शङ्काले नै जलाइदिन्छ चिता जिन्दगीको, शङ्काले नै जलाइदिन्छ चिता जिन्दगीको, स्वास्नी माग्छे पोइसँग अस्मिता जिन्दगीको, नाता साइनो सिमानाको धनी पुर्जा एउटै, नाता साइनो सिमानाको धनी पुर्जा एउटै, एउटै पाटो अलग अलग किता जिन्दगीको, स्वास्नी माग्छे पोइसँग अस्मिता जिन्दगीको। नारी दमन बीजारोपण रामबाट नै भयो, नारी दमन बीजारोपण रामबाट नै भयो, कठोर अग्नि परीक्षा थियो सीता जिन्दगीको, स्वास्नी मान्छे पोइसँग अस्मिता जिन्दगीको। सम्बन्ध र यन्त्रको त भरोसा नै हुन्न, सम्बन्ध र यन्त्रको त भरोसा नै हुन्न, मकिएर छिन्न सक्छ फिता जिन्दगीको, स्वास्नी माग्छे पोइसँग अस्मिता जिन्दगीको। जति टाढा सोच भलै भित्र आश्रममा हुन्, जति टाढा सोच भलै भित्र आश्रममा हुन्, देउता भन्दा महान माता पिता जिन्दगीको, स्वास्नी माग्छे पोइसँग अस्मिता जिन्दगीको। धन्यवाद।